नमस्ते दर्शकवृन्द, म नवराज चालिसे। समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी मुलुकको बजेट र समसामयिक अर्थ राजनीति र व्यवस्थापन विषयमा एकजना व्यवस्थापनविद प्राध्यापक डाक्टर भोजराज अरुवालसँग कुराकानी गर्नेछौँ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागका प्रमुख प्राध्यापक डाक्टर भोजराज अरुवाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। र मुलुकको ब्याङ्क वित्तीय संस्थादेखि लिएर हरेक राजनीति क्षेत्र हरेक क्षेत्रको व्यवस्थापकीय चाहिँ प्रभाव राम्रो हुन सकेन, व्यवस्थापकीय सिप क्षमता कौशलता नभएको कारणले गर्दा आज मुलुकको अर्थ राजनीति अथवा मुलुकको आर्थिक अवस्था राजनीतिक अवस्था कमजोर छ भन्ने गरिन्छ। डाक्टर साहब, यहाँ आफै पनि प्राध्यापक हुनुहुन्छ, यसै विषयको के कारण मुलुकको अर्थ राजनीति बिग्रेको हो अथवा मुलुकको व्यवस्थापन बिग्रेको हो, वास्तवमा किन मुलुक अगाडि बढ्न सकिरहेको छैन? मुलुकको पहिला कुनै पनि मुलुक विकास हुनको लागि सोचमा फरक हुनुपर्छ। कुनै पनि व्यक्ति जुन ठाउँमा उसले डेपुटेसन भएर काम गरिरहेको हुन्छ, त्यो व्यक्तिले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्यो भने विकास सुरु हुन्छ। हामीकोमा के छ भन्दाखेरि, सबै ठाउँमा सबै व्यक्तिहरू छन्, सबै सेक्टरतिर व्यवस्थापन गरिएको छ, तर जब जुन ठाउँमा व्यक्तिहरू बसेका हुन्छन् उनीहरूले आफूले गर्नुपर्ने कर्तव्य के हो र मैले बसन्जरी गर्नुपर्ने के हुन्छ भनेर प्लानिङ गर्दैन। त्यो नगरेको हुनाले अरू आफ्नो अङ्गमा रहेका आफ्नो मातहतमा रहेका कर्मचारीहरूले पनि काम गर्दैनन् भनेर सोचे जस्तो काम गर्दैन, किनभने कुनै पनि व्यवस्थापकले राम्रोसँग काम गर्न सकेन, प्लानिङ अनुसार गएन भने अरू आफूभन्दा त आफ्ना मातहतकालाई पनि त्यति सरकारको विषय हुँदैन। यो सबैको रोग हाम्रो नेपालमा बसेको छ। तैपनि नेपालको विकासका पूर्वाधारहरू तयार नभएका होइनन्, तर व्यवस्थापकीय क्षमताको कमीले गर्दाखेरि विकास हुन नसकेको भन्ने मलाई लाग्छ। यहाँ चाहिँ विश्वविद्यालय व्यवस्थापन विभागको नै त्यहाँ उहाँले नेतृत्व गर्नु भएको छ, व्यवस्थापन क्षेत्रमा संकायमा प्रमुख हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन संकायमा चाहिँ अध्ययन गरेर धेरै चाहिँ नेपाली बजारमा व्यवस्थापक हुन्छन्, म्यानेजर हुन्छन् होइन, तर पनि ब्याङ्क वित्तीय संस्था बिमा कम्पनीहरू सबै क्षेत्रमा आज व्यवस्थापकीय कमजोरी देखिने रहेको छ। डाक्टर साहब, के कारणले होला? यसमा चाहिँ के हुन्छ भने, हुन त त्रिभुवन विश्वविद्यालयको उत्पादन नै नेपालको मेरुदण्ड हो, अरू विश्वविद्यालयलाई कम्पेयर गर्नै सकिँदैन। त्रिभुवन विश्वविद्यालयको विद्यार्थीको भर्ना संख्या, त्यहाँका फ्याकल्टीको क्षमता र विगतमा हाम्रा पूर्वजहरूले बनाइदिएका इन्फ्रास्ट्रक्चर हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय नेपालको धरोहर हो। त्रिभुवन विश्वविद्यालयबाट निस्केका व्यक्तिले नै नेपाल चलाएका छन् र नेपालमा मात्र होइन, विश्वका कुनै पनि ठाउँमा गएका छन् भने ती व्यक्तिहरूले राम्रो काम गरेका छन्। अब जहाँसम्म नेपालमा किन भएन भन्ने किसिमको कुरा छ नि, त्यसलाई वातावरणले फरक पार्छ। त्रिभुवन विश्वविद्यालयलाई पनि समय सापेक्ष गर्न सकिन कि उही पुरानो नाम मात्रै रट्यो, अथवा त्यहाँको चाहिँ अध्यापनलाई अथवा त्यहाँको भनौँ न पठन पाठनलाई समय सापेक्ष गरिन कि भन्ने कुरा पनि छ। त्रिभुवन अनुसन्धान हुनसक्छ होइन, त्यो विषयमा खर्च नभएको भन्ने कुरा बाहिर आइरहेको छ। त्रिभुवन विश्वविद्यालय पनि नेपालको एउटा अङ्ग हो, त्यो अङ्ग बाहिर अरू अङ्गहरू जसरी चलेका छन् त्यसमा पनि त्यसको असर परेको हुन्छ। नेपालको त्रिभुवन विश्वविद्यालयमा पनि केही समस्याहरू छन्, जस्तो राजनीतिक समस्या होलान्, पढाउने कन्टेन्टका कुराहरू होलान्, प्राध्यापकहरूको कुरा होलान्। त्यो हुँदाहुँदै पनि विगत तेस्रो 3 वर्षदेखि त्रिभुवन विश्वविद्यालयले आफूलाई आफ्नो किसिमले फरक किसिमले लान खोजिरहेको छ। त्रिभुवन विश्वविद्यालयले केन्द्रीय क्याम्पसमा सेमेस्टर सिस्टम लागू गरेको छ। सेमेस्टर सिस्टम लागू गर्नु भनेको मतलब विद्यार्थी र टिचरहरूको बिचमा डाइरेक्ट रिलेसनसिप बढ्नु हो र विद्यार्थी र टिचरहरू एक आपसमा चाहिँ यो शिक्षालाई कसरी अगाडि लान सकिन्छ भनेर छलफल गराउनको लागि बाध्य पार्दो रहेछ सेमेस्टर सिस्टमले। त्यो सिस्टम हामीले लागू गरेका छौँ, तर यो भन्दै गर्दाखेरि विगतमा केही भएन भन्न खोजे होइन, तर पनि सेमेस्टर सिस्टम लागू गरेको हुनाले अहिले अलिकति राम्रो भएर गएको छ विश्वविद्यालय। तैपनि तपाईँ पुराना कुरा हेर्नुहुन्छ भने हाम्रा विश्वविद्यालयका उत्पादनहरू संसारभरि राम्रो काम गरेका छन् र तर पनि अब सुधार हुने क्रममा मैले देखिरहेको छु। त्यस्तो यहाँहरूकै आयोजनामा भर्खरै व्यवस्थापन विषयमा अन्तर्राष्ट्रिय सम्मेलन पनि भयो, यो सम्मेलनले के निष्कर्ष निकालेको छ त, अथवा नेपालको व्यवस्थापकीय क्षेत्रका कमी कमजोरी के रहेछन्? त्रिभुवन विश्वविद्यालयको इतिहासमा व्यवस्थापन केन्द्रीय विभागबाट विगत 50 वर्षदेखि व्यवस्थापन सम्बन्धी शिक्षा दिँदै आएको छ। यही सिलसिलामा हामीले यसपालि फरक किसिमले सोचौँ न त, संसारमा कसरी चलिरहेको छ त
संसारमा म्यानेजमेन्ट कसरी चलेछ, नयाँ ट्रेन्डहरू कसरी गएका छन् विभिन्न क्षेत्रमा, म्यानेजमेन्टमा कसरी गएका छन्, मार्केटिङमा कसरी गएका छन्, फाइनेन्स सम्बन्धी कसरी गएका छन् भन्ने छलफल गर्ने निर्णयले हामीले अस्ति यही गत हप्ता एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन आयोजना गऱ्यौँ। त्यसको मुख्य उद्देश्य थियो कि रिसेन्ट ट्रेन्ड इन म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट, यो रिसेन्ट ट्रेन्डको बारेमा बृहत् छलफल गर्ने, विभिन्न पेपरहरूको पेपरहरूले बुद्धिजीवीहरूले प्रस्तुत गरेकाहरूलाई कमेन्ट गर्ने, संसारको ट्रेन्ड के छ त्यो बारेमा छलफल गर्ने र छलफल गरेर आएको निचोडलाई हामीले लागू गर्ने भनेर आयोजना गऱ्यौँ। त्यसमा चाहिँ विदेशबाट पनि ठुला ठुला विज्ञहरू आउनुभयो, देशभरिबाट विभिन्न विद्वान साथीहरू आउनुभयो, करिब करिब 55 पेपरहरू छलफल भए र त्यसको निचोड के छ त भन्दाखेरि हामीले परम्परागत किसिमले व्यवस्थापन चलाउनु हुँदैन, अब हामीहरू चाहिँ जुन किसिमले अहिले सोसियल मिडियाहरू डेभलपमेन्ट भए र ट्रेडिसनल मिडियाहरूले आफूलाई फरक किसिमले लानुपर्छ भनेर सोचमा ल्याउँदैछन् त्यस्तै किसिमले हामीले विश्वविद्यालयमा पठन पठन पाठन पनि फरक किसिमले लानुपर्छ, जसले गर्दाखेरि हाम्रा उत्पादनहरू पनि नेपालको बजारमा र विश्व बजारमा सजिलैसँग बिक्न सकुन् भन्ने किसिमले यो उद्देश्य राखेर चाहिँ आयोजना गरिएको थियो। हाम्रो व्यवस्थापनको कमजोरी चाहिँ के रहेछ, कमजोरी भनौँ अथवा त्यहाँ हाम्रो व्यवस्थापनमा जे कुरा हुन सकिरहेको छैन खास कुरा के रहेछ? खास गरी विदेशमा चाहिँ कतिपय बजार पनि राम्रो, मार्केटिङ सबै कुरा राम्रो, ब्याङ्क वित्तीय संस्था धेरै राम्रो होइन, तर हामी कहाँ चाहिँ बेला बखतमा समस्याहरू आइरहेछन्, ब्याङ्कमा समस्या होलान्, बिमा कम्पनीमा समस्या होलान् होइन, हाम्रो चाहिँ हाम्रो कर्पोरेट क्षेत्रमा पटक पटक समस्याहरू, वित्तीय सङ्कट हुनसक्छ अथवा व्यवस्थापकीय समस्याहरू आइरहेकै छन्। यसको मुख्य काम मुख्य के रहेछ भन्दाखेरि त्यही नेपाली हो विदेशमा गएपछि चाहिँ काम राम्रोसँग गर्नुहुन्छ, त्यही नेपाली हो नेपालमा बस्दाखेरि चाहिँ ए यही यस्तै हो यस्तै चल्दै जान्छ भन्ने किसिमको रोगले मनोग्रन्थी एउटा मनोग्रन्थीमा हामी रोगी भएर बसेका छौँ नेपालमा। भन्दै गर्दाखेरि सबै रोगी होइन, केही व्यक्तिहरू त्यस्तो खालको एकदमै राम्रो काम गर्ने पनि देखिसक्नु भएको छ जसलाई नेपाली जनताले हाई हाई पनि गर्नुभएको छ। जस्तै विगत वर्ष गत वर्षमा हाम्रै त्रिभुवन विश्वविद्यालयका उत्पादनै हुन् नि हाम्रो अहिले विद्युत प्राधिकरणमा काम गर्ने व्यक्तित्व, उहाँहरूले पनि फरक किसिमले काम गर्नुभयो, उहाँलाई हाई हाई गरे। तर जति व्यक्तिहरू नेपालमा काम गर्नुहुन्छ ती व्यक्तिहरूलाई एउटा म लगायत भनौँ न सबैलाई एउटा मनोग्रन्थ छ, रोग छ। कस्तो रोग भन्दाखेरि नगरे पनि हुन्छ, गरे के हुन्छ, नगरे पनि हुन्छ, नगर्दाखेरि कुनै किसिमको कारवाही हुँदैन भन्ने किसिमको भावनाले ग्रसित समाज छ। तर पनि पछिल्लो पुस्ता हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूमा मैले पटपटी कुरा किन उठेको भने कतिपय ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ विदेशी व्यवस्थापन ल्याउँदा राम्रो हुने होइन, अथवा मल्टिनेसनल कम्पनीहरू राम्रोसँग अगाडि बढ्ने र हाम्रो कम्पनीहरू किन पछाडि परे? अब यसमा यस्तो रहेछ, हेर्नुहोस् ब्याङ्ककै कुरा अथवा हाम्रा इन्सुरेन्स कम्पनीका कुरा गर्नुहुन्छ भने नेपालमा भएका ब्याङ्किङ सेक्टरलाई कन्ट्रोल गर्ने ठाउँ भनेको राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले गर्ने हो। तर नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहेर जुन किसिमको ब्याङ्कका बोर्डहरू बनेको हुन्छ त्यो बोर्डहरूले नियमन गराउने काम तत्कालीन सिइओलाई हो, त्यो सिइओले त्यो काम गर्नुपर्छ र त्यो अनुसार अरू अङ्गले काम गर्दै जानुपर्छ। तर पनि पटक पटक त्यो नियमन गर्दाखेरि पनि बोर्डले तदारुकता देखाउँदाखेरि पनि कतिपय वित्तीय संस्थाहरू राम्रोसँग चल्न सकेनन्। त्यसको कारण के हो भन्दाखेरि जुन ठाउँमा सिइओ चिफ एक्जिक्युटिभ अफिसरलाई हामीले राख्छौँ ती चिफ एक्जिक्युटिभ अफिसरलाई न त बोर्डले कन्ट्रोल गर्न सक्छ न त राष्ट्र ब्याङ्कले राम्रोसँग उनीहरूलाई निगरानीमा राख्न सक्छ। त्यसले गर्दाखेरि उनीहरू सिइओले गर्ने काम के हो भन्ने भन्दा पनि आफू त्यसबाट कसरी बेनिफिट हुन सकिन्छ डाइरेक्टली इन्डाइरेक्टली भन्ने किसिमको भावनाले ग्रसित छन्। सबैलाई मैले भनेको छैन, त्यो भावनाले ग्रसित भएको हुनाले यदा कदा हाम्रो सबै कर्पोरेट सिइओहरू पनि इमान्दार भएनन्, यसको मतलब अथवा सफल हुन सकिरहेका छैन, सफल हुन कतिपय त भएका छन् तर सबै किन सकेनन् भन्दाखेरि छिटो छिटो त्यो ठाउँबाट कसरी बेनिफिट लिन सकिन्छ त्यो मैले भन्न मिल्छ कि मिल्दैन। त्यो सिइओहरूले आफ्नो कर्तव्य के हो भन्नुभन्दा पनि त्यसभित्र बसेर कसरी फाइदा लिन सकिन्छ, त्यसको नेटवर्किङबाट इनसाइड इन्फर्मेसनबाट कसरी फाइदा लिन सकिन्छ त्यसरी हेरेको हुनाले सबै सिइओले होइन कि केही सिइओले कतिपय कम्पनीहरू राम्रोसँग चलाउन सकेनन्, जसले गर्दाखेरि ती सिइओहरू पनि कतिपय भागाभागी स्थितिमा पुगेछ, अर्गनाइज जनताको पैसा जनताको लागि हुनुपर्नेमा त्यसलाई मिसयुज पनि भएको छ। तर पछिल्लो चरणमा त्यो क्रम विभिन्न अङ्गहरू सिबिआईदेखि लिएर अरूले चाहिँ कन्ट्रोलिङ गर्दै गएको हुनाले
अहिले पछिल्लो चरणमा केही सुधार भएका छन्। तैपनि तपाईँले सोधेको क्वेसनहरू मलाई के लाग्छ भने नेपालको कुनै पनि सेक्टरमा कानुनहरू प्रपर रूपमा लागू हुँदैन। जस्तो तपाईँ होटल खोल्नुहोस्, होटल खोलेपछि त्यहाँ प्रपरली त्यहाँका काम गर्ने इम्प्लोइलाई कति कति दिने हो भन्ने किसिमको छैन। सरकारले के गरिदिएको छ, यति दिने भनिदिएको छ, यति दिने फ्ल्याटमा यति दिने भनेको छ। तर होटलमा जानुहुन्छ भने तिनीहरूलाई खाना त्यहीँ खुवाउनुपर्छ, सर्भिस चार्जबाट त्यहाँ पैसा आएको हुन्छ, त्यो छुट्टै हुन्छ, त्यो बुझिँदैन यहाँ। त्यो यो मैले भन्दा श्रम कानुनहरू पनि प्रष्ट भएन। र अब अर्को एउटा विषय छ, नेपालको विकास प्रक्रिया पनि अगाडि बढ्न सकेन, पछाडि परिरहेको छ, गरिबी खासै घट्न सकिरहेको छैन, होइन, जस्तो बजेटको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन, विकास खर्च हुन सकेको छैन, हरेक वर्ष बजेट आइरहेकै छ। भनेपछि यो सबै कुराहरूलाई सेन्ट्रल डिपार्टमेन्टले तपाईँहरू जस्तो थिङ्क ट्याङ्करहरूले कस्तो हेर्नुहुन्छ? सबभन्दा राम्रो र हामीले बोल्नुपर्ने विषयमा तपाईँले क्वेसन सोध्नुभयो। मलाई के लाग्छ भने प्रत्येक वर्ष हामी पनि उत्साही साथ बजेट हेर्छौँ, सुन्छौँ, बजेटको डायरा बढेछ भनेर छलफल पनि गर्छौँ, तर अन्तिममा फेरि त्यो सात आठ महिना कट्दै जान्छ, बजेट खर्च हुन सकिरहेको छैन। त्यो भनेको मतलब बजारमा पैसा जान सक्दैन, इम्प्लोइमेन्ट क्रिएसन हुन सकेन, र इम्प्लोइमेन्ट क्रिएसन हुन नसकेपछि नेपालीहरू विदेश जानुपर्ने बाध्यता भयो, र कुनै पनि काम गर्नु यहाँ पऱ्यो भने विदेशीहरू ल्याउनुपर्ने स्थिति आयो। के हो भन्दाखेरि इच्छा शक्तिको अभाव, र इच्छा शक्तिको अभाव कहाँबाट सुरु हुन्छ भन्दाखेरि माथिबाटै सुरु हुन्छ, माथिल्लो लेभल मन्त्रालयको सचिव लेभलबाटै सुरु हुन्छ कि यो कामहरू गरेन भने, सम्बन्धित निकायले काम गरेन भने त्यसलाई के पेनाल्टी हुन्छ, त यहाँ तपाईँ किन गर्ने, पेनाल्टी किन हुँदैन, गरे बापत उसलाई पुरस्कार किन हुँदैन, ती कुराहरूले एकदम समस्या पारेको छ। यिनै समस्याले गर्दाखेरि मान्छेलाई काम गर्ने इच्छा शक्ति हुँदैन, नगरे पनि चल्छ, किन गर्ने, के को लागि गर्ने भन्ने किसिमको भावना छ। त्यही किसिमले गर्दाखेरि विकास हुन सकेको छैन। हामी पटक पटक छलफल गर्छौँ विश्वविद्यालयमा, नेपालको विकास हुन सकेन, यत्रो सानो देश छ, यस्तो राम्रो देश छ, सुन्दर देश छ, तर गर्न सकिएन भन्छौँ। तर त्यही हो, मैले भने दोहोऱ्याएर भन्छु कि त्यो हायर एन्ड फायर पनि छैन, गर्नलाई राम्रो किसिमको पुरस्कारको व्यवस्थापन पनि छैन। त्यस कारणले गर्दाखेरि यी हाम्रो विकास पछाडि परेको हो। यो भन्दै गर्दाखेरि पछिल्लो चरणमा त अलिअलि त हुन थालेको छ नि, अलिअलि केही कामहरू त सुरु भएका छन्। प्राइभेट सेक्टरको ग्रोथ कस्तो देख्नुहुन्छ नेपालमा? केही गरेछ भने त प्राइभेट सेक्टरले गरेछ भन्छु म। हेर्नुहोस्, स्कुल कलेजहरू, मेडिकलहरू, यो ट्रान्सपोर्टेसनको सेक्टर होला, त्यहाँ पनि समस्या छन्। सरकारले चाहिँ के नै गरेको छ र, खास गऱ्यो भने पोलिसी बनाइदिनु पनि सकेको छैन, प्राइभेट सेक्टरले कहाँ गरेको छैन। हेर्नुहोस्, अहिले कयौँ अरब रुपियाँका चाहिँ अन्तर्राष्ट्रिय स्तरका होटलहरू चलेका छन्, बनाइएका छन्, होइन? त्यस्तै प्राइभेट सेक्टरले एयरलाइन्सका कुरा गर्नुहोस्, प्राइभेट सेक्टरले गरिरहेको छ। नेपालको सरकारका सिचुएसनहरू त कस्ता भएका छन् भने, डाक्टर साहब, आजको प्राइभेट सेक्टरले चाहिँ उद्योग व्यवसाय भन्दा उद्योगमा भन्दा पनि ट्रेडिङमा रमाइरहेको छ नेपालको निजी क्षेत्र। उद्योगिक व्यवसायहरू, व्यापारीहरू चाहिँ बढी चाहिँ उद्योग धन्दामा भन्दा पनि ट्रेडिङ, जसलाई पैसा चलाउने त खालि फाइदा हुन्छ, धेरै फाइदा हुन्छ, त्यस्तै खालको चाहिँ जुन कुरा कार्टेलिङको बेलाबस्ता उठ्ने गर्छ, होइन? अब यो मलाई राम्रो र अति गम्भीर क्वेसन सोध्नुभयो कि, व्यापारीहरू मतलब उद्योगहरू व्यापारतिर गएका छन्। ट्रेन्ड विगत 10 वर्षको हेर्नुहुन्छ भने उद्योग खोल्नुभन्दा पहिला उद्योगहरू अलिक व्यापारतिर गएको ढल्केको देखिन्छ। त्यसको मुख्य कारण के हुनसक्छ भन्दाखेरि, हाम्रो नेपालमा चाहिँ उद्योगीहरूलाई सबैको आँखाको दृष्टिकोणबाट यी धनीमनी व्यक्ति हुन्, यिनीहरूबाट सबैले पैसा उठाउनुपर्छ, चन्दा उठाउनुपर्छ भन्ने किसिमको भावना छ। यो कहाँदेखि सुरु हुन्छ भन्दाखेरि राजनीतिक पार्टीदेखि लिएर अदालतसम्म त्यो स्थिति छ। कुनै पनि उद्योगी अदालतमा गयो भने इम्प्लोइको सेक्टरमा उसले डिसिजन गरिदिन्छ कि, न कि इम्प्लोयर जसले उद्योग गरेर रोजगार दिएको छ त्यस पक्षमा वकिलहरूले निर्णय गर्नुभन्दा ती वकिलहरूले प्रायः लेबरहरूको पक्षमा गरेको देखिन्छ। यो सिचुएसन 1975 भारतमा पनि थियो, यो पछि बिस्तारै 1989 भारतका प्रधानमन्त्री नरसिंह राव र मनमोहन सिंह दुइटै हार्वर्डका रिटर्न हुन्। दुइटै रिटर्नले के गर्यो भने, हार्वर्ड पढेर आएका तिनीहरूले के सोच्यो भने, किन उद्योगीहरू चाहिँ यसरी पलायन भयो त नेपालमा, भारतमा किन उद्योगहरू आएनन् भनेर उनीहरू छलफल गरे कि उनी अदालतमा गए, अदालतका केसहरू हेरे, अदालतका केसहरू हेर्दाखेरि त्यो केसहरूको 90% केसहरूको फैसला लेबरहरूको पक्षमा गएको छ, 10% मात्रै उद्योगहरूको पक्षमा गएको छ। अनि त्यसपछि उनीहरूले छलफल गरे कि यो त हुँदैन,
अनि अदालतमा पनि छलफल गरे उनीहरु छलफल गरेपछि छलफल गरेपछि 1995 तिर आइपुग्दाखेरि त्यो लिगलाइजेसन पनि भयो र कति जति पनि केसहरु अदालतमा पुगे उद्योगिक र व्यवसायीका र अनि लेबरहरुका त्यो पछि वकिलहरुले पनि सुधार गरेर 50-50% भयो मैले कसरी बुझाउन सक्छु भने 50% इम्प्लॉयको पक्षमा डिसिजन भए 50% उद्योगिक पक्षमा डिसिजन भए जसले गर्दा उद्योगीहरुलाई एउटा प्रोत्साहन मिल्यो ए यहाँ उद्योग गरेपछि चाहिँ भ्यालु क्रिएसन हुन्छ हामीलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ भन्ने भएर अहिले इन्डियामा हेर्नुस् त नेपालका तपाईको कति मान्छेहरु यहाँ चाहिँ व्यापारीतिर गएका छन् भने इन्डियामा चाहिँ व्यापारीहरु उद्योगी बनेर आएका छन् यो सिचुएसन नेपालमा कसैले पनि मूल्यांकन गरेको छैन डाक्टर साहब कतै पनि मूल्यांकन डाक्टर साहबको यही भनाइमा आधारित रहेर केही कुरा गर्छु जस्तो अहिलेको हाम्रो अर्थव्यवस्था हामी कता जाँदैछौँ हामी समाजवाद उन्मुख अर्थतन्त्र पनि भनिएको छ त्यसमा सहकारी भनिएको छ निजी क्षेत्र भनिएको छ होइन र लगानीकर्ताहरूमा चाहिँ हाम्रो विश्वास छैन र बजेटले चाहिँ लगानीकर्ताहरूको मनोबल बढाउन सकिरहेको छैन निजी क्षेत्र सन्तुष्ट छैन भन्ने कुरा उठिरहेको छ भनेपछि अब हाम्रो अर्थव्यवस्था कता लाने त जस्तो यहाँले भर्खरै भारतको अर्थव्यवस्थाको उदाहरण दिइहाल्नुभयो होइन जस्तो हामी कहाँ पनि 1900 पछाडिको होइन 1990 भन्दा पछाडि उदारीकरण अर्थतन्त्र आयो फेरि बिचमा मिक्स देखिन्छ के देखिन्छ भनेपछि अब हाम्रो अर्थतन्त्र कता जाँदैछ त मलाई लाग्छ अर्थतन्त्र अरू देशमा अधिकांश देशहरूले जे गर्छन् नेपाल पनि त्यसैको फलोअप गर्न चाहन्छ 1990 पनि लिबरलाइजेसन भनेर अरू देशहरूले जसरी आयो त्यसै किसिमले नेपालका पब्लिक इन्टरप्राइजेस पनि प्राइभेटाइजेसन भएका हुन् भ्रुकुटी काज कारखानादेखि लिएर छाला जुत्तासम्म गए अब अहिले आएर धेरै वर्ष पछाडि चुनाव हुँदैछ र कसैले पनि चाहेर पनि अब डेमोक्रेसी अथवा यो समाजवाद भन्ने भन्दा पनि संसारमा जसरी एउटा उद्योगहरू चलेका छन् क्यापिटलिस्ट किसिमले चलिरहेका छन् त्यतैपट्टि जान्छ जस्तो मलाई लाग्छ त्योभन्दा नि म त्यता नगइकन एउटा चाहिँ अलिकति विषम परिस्थितिको बारेमा कुरा गर्न चाहन्छु एउटा के भने यहाँले भर्खरै स्थानीय तहको निर्वाचन भन्नुभयो तर साधन स्रोतको बाँडफाँड त्यहाँ व्यवस्थापनको त आवश्यकता पर्छ नि एकदमै तपाईँले जस्तो यहाँ आफै व्यवस्थापन हुनुहुन्छ होइन हो कुनै पनि काम गर्दाखेरि पहिला चाहिँ कुन दिनमा के काम गर्ने भनेर पहिल्यै बनाउनुपर्छ त्यसलाई हामीले प्लानिङ भन्छौँ क्या जस्तो विश्वविद्यालयमा हामीले जाँच कहिले लिने भने 3 महिना अगाडि रुटिन देखा निकालिदिएपछि विद्यार्थी र टिचरहरू पढाउने र पढ्ने काममा लागिहाल्छ त्यस्तै अहिले भर्खरै चुनाव भएको छ नि अब रमाइलो लाग्छ अस्ति भर्खरै काठमाडौँ नगरपालिकाको मेयर र त्यत्रा व्यक्तिहरूले एउटा के भन् शपथ लिनुभयो अब त एउटा स्थानीय निकाय त आयो नि त्यो स्थानीय निकायले छलफल गर्छ अहिले त बजेट पनि सिधा आउँछ सिधा स्थानीय निकायमा आउँछ तहमा आउँछ स्थानीय तहमा आएपछि त्यसको बारेमा बृहत् छलफल होला आशावादी हो छलफल भइसकेपछि कता लगानी गर्ने अरबभन्दा बढी आउँछ महानगरपालिकालाई अरबभन्दा लगानी अरब आउनु भनेको अर्को अरब उठ्छ के त्यो पब्लिकको पनि त्यत्तिकै दायित्व हुन्छ जो काम गरिरहेका हुन्छन् तिनीहरूले श्रम पनि गरिरहेका हुन्छन् र अहिले पार्टनरसिप पिपी सिस्टममा पनि गइरहेका हुन्छ नि त कुनै बाटो बनाउनु पऱ्यो भने त्यो बाटोमा पर्ने घरवालाले पैसा दिने त्यो चलन छ अहिले काठमाडौँ भ्यालीभन्दा बाहिर त्यो चलन छ अब यो कति लागू गर्न सकिन्छ मलाई चाहिँ के लाग्छ भने अहिले स्थानीय निकायको चुनाव हुनु र सङ्घीयता स्थानीय तहको चुनाव हुनु र अहिले सङ्घीयता अनुसार बजेट सिधै तिनीहरूकोमा जानु भनेको मतलब मलाई लाग्छ करप्सन 30%ले सिधै घट्छ मैले भन्न सक्छु 30%ले सिधै घट्छ विकास मलाई लाग्छ 80% भन्दिनँ तर आएको पैसा खर्च हुन्छ डाक्टर साहब सेन्ट्रल डिपार्टमेन्टको प्रोफेसरको रूपमा हेर्दाखेरि अहिलेको हाम्रो व्यवस्थापन ठिक छ त लाग्छ यहाँलाई सन्तुष्ट लाग्छ म सन्तुष्ट छैन कारण म आफूलाई विज्ञ भन्दिनँ म व्यवस्थापनको विद्यार्थी भन्छु तर म आफैले पनि जे सोच्छु जे काम गर्छु भनेर अफिसमा गएको हुन्छु त्यो काम गर्न नसकिन फर्किरहेको हुन्छु प्रत्येक दिन कुनै पनि हामी पनि लिमिटेड टाइमको लागि त्यहाँ गएका हुन्छ व्यवस्थापन विधकै चाहिँ भनौँ न आफ्नो दिन चाहिँ व्यवस्थापकीय रूपमा सफल भइरहेको छैन छैन नि छैन छैन भनेपछि अब जो जसलाई व्यवस्थापन विषय ज्ञान छैन भने त्यस्तो खालको क्षेत्र के होला होइन यस्तो छ डक्टरहरू रोगी हुँदैनन् भन्न सकिँदैन नि डक्टरहरू पनि बिरामी त हुन्छन् नि होइन अब जसले व्यवस्थापन पढेको छैन त्यसले केही काम गर्न सक्नु सक्दैन भन्ने त भएन पोलिटिकल म्यानेजमेन्ट पनि राम्रो देखिनन् अहिले जसरी हामीले एउटा चाहिँ संस्थागत रूपमा यो जुन खालको
परिवर्तनलाई संस्थागत गर्नुपर्थ्यो, त्यो संस्थागत गर्ने कुरामा व्यवस्थापकीय क्षमता राजनीतिज्ञहरूसँग नभएको हो। मलाई लाग्छ पहिलो अलिकति अगाडि गयौँ भने तपाईँको नेपालको संविधान नआएको भए हामी यहाँसम्म आउन सक्थ्यौँ, सक्दैन थियौँ। संविधान त आइसक्यो, संविधान आएर हामीलाई 2 वर्षको टाइम दिएको संविधानले कि सबै चुनाव हुनको लागि, त्यो चुनाव त हुँदैछ नि, व्यवस्थापन त बिस्तारै बिस्तारै हुँदैछ नि। त्यस कारणले गर्दाखेरि व्यवस्थापन भन्ने कुरा चाहिँ पढेर भन्दा पनि पढेर पनि त्यत्तिकै गर्छन्। नेपालमा पोल्ट्री फार्मिङ हेर्नुहोस्, हामी आत्मनिर्भरमा गएका छौँ। त्यस्तै गरेर अरू सेक्टर पनि बिस्तारै बिस्तारै आफ्नो क्षेत्रमा अगाडि बढिराखेकै छन्। र हाम्रो जस्तो देशमा के हुन्छ भने अरूले पनि समस्या पार्दो रहेछ कि आफूले गर्छु भन्दा भन्दै पनि अरू फ्याक्टरले पनि त्यत्तिकै समस्या पारे हुन्छ, तर त्यसलाई चिरेर बाहिर जान सक्नुपर्छ र त्यो व्यवस्थापन चाहिँ सक्सेस हुन्छ भन्ने मलाई लाग्छ। भनेपछि व्यवस्थापनमा सुधार आवश्यक छ, राजनीतिक तहको व्यवस्थापन होस्, कर्पोरेट क्षेत्र होस्, निजी क्षेत्र होइन, सरकारी क्षेत्र, प्रशासनिक क्षेत्र, सबै क्षेत्रको व्यवस्थापकीय क्षमतालाई बढाउनु पर्ने आवश्यकता छ। एकदमै एकदमै व्यवस्थापक जहाँ व्यवस्थापकीय क्षमता बढाइन्छ त्यहाँका सबै रिसोर्सेसहरू इन्टिटिजहरूले काम गर्छन्। जहाँ व्यवस्थापकीय क्षमता अगाडि बढाउन सकिँदैन सबै रिसोर्सेसहरू डिफङ्ग भएर हियालाएर बसिराखेका हुन्छ, त्यो त्यसलाई हामीले कम गराउँदै लानुपर्छ। घरदेखि कार्यालयसम्म होइन र राजधानीदेखि दूर दराजसम्मका गाउँ बस्तीहरूको व्यवस्थापकीय एउटा नीति निर्माणको तहदेखि सबै ठाउँ राम्रो हुनु पर्यो। एकदमै एकदमै त्यो भयो भने हामी हाम्रो मुलुक अगाडि बढ्न सक्छ। त्यही नै हामीले पहिलो काम भनेको व्यवस्थापन हो। जब व्यवस्थापन मिलाउन सक्छौँ डेभलपमेन्ट पनि बिस्तारै पेसमै अगाडि बढ्दै जान्छ। बजेटको व्यवस्थापन राम्रो हुन सकेको देखिँदैन अहिलेसम्म हेर्दाखेरि। अब बजेटको बाँडफाँड हेर्दाखेरि हुन त म अर्थशास्त्रको विद्यार्थी त होइन, तैपनि हामी सामान्य कुरा चाख राख्छौँ। हेर्दाखेरि बजेटको बाँडफाँड त गरिन्छ, तर त्यसको व्यवस्थापन पनि हुन सक्दैन। जति बाँडफाँड गरिन्छ त्यतिकै रहिरहेको हुन्छ। आज हामी बिजनेस फोरममा मुलुकको र समसामयिक निजी क्षेत्र कर्पोरेट क्षेत्रको व्यवस्थापनको विषयमा चर्चा गरिरहेको छौँ। बजेट हरेक वर्ष आउँछ, त्यसको बाँडफाँड सही रूपमा हुन सक्दैन। स्थानीय तह बनेको छ, तर भोलिको दिनमा त्यहाँको साधन स्रोतको सही तरिकाबाट बाँडफाँड हुनसक्छ हुनुपर्छ भन्ने कुरा उठाउनु भएको छ डाक्टर भोजराज अर्यालले। उहाँ व्यवस्थापनविद हुनुहुन्छ, यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचारहरू अनुभवहरू राख्नु, यसप्रति हामी आभारी छौँ। मलाई पनि News24ले मलाई यहाँसम्म बोलाएर यो सेक्टरमा के भएका छन् भनेर सोधिदिनु भयो, मेरो कुराहरू राख्न दिनुभयो, त्यसको लागि News24लाई पनि धन्यवाद दिन चाहन्छु। हस् डाक्टर साहब धन्यवाद। मुलुकको समसामयिक अर्थतन्त्र र सही बाटोमा हिँडाउनको लागि व्यवस्थापन सही हुनुपर्छ र व्यवस्थापनको उपल्लो तहमा बसेकाहरू अथवा राज्यको नीति निर्माणको तहमा बसेकाहरू, राजनीतिज्ञहरूदेखि लिएर हरेक तहका व्यक्तिहरू व्यवस्थापकीय दृष्टिकोणले सफल हुनको लागि इमान्दारिता र व्यवस्थापकीय योजना हुनुपर्छ, अनि मात्रै मुलुक समृद्धितर्फ अगाडि बढ्न सक्छ भन्ने कुरा उठाउनु भएको छ। आजका अतिथि डाक्टर भोजराज अर्याल, प्राध्यापक, त्रिभुवन विश्वविद्यालय, केन्द्रीय व्यवस्थापन विभागका प्रमुख डाक्टर भोजराज अर्यालप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।